नमस्कार साथीहरु, आजको एक्सेल ट्युटोरियल भिडियोमा हजुरलाई स्वागत छ। आज म हामीले एमएस एक्सेलमा Ctrl A देखि Ctrl Z को सर्टकट कीहरु कसरी युज गर्न सक्छौं त भनेर डिस्कस गर्न गइरहेको छु। आई होप कि यो भिडियो हजुरलाई एकदमै फ्रुटफुल पाउनुहुन्छ। सो लेट्स गेट स्टार्टेड। सो आजको यो ट्युटोरियलको लागि मैले एउटा डाटा तयार पारेको छु जसमा चाहिँ म वर्कआउट गरेर हजुरलाई सबै सर्टकट कीहरुको युजहरु देखाउँछु। टु स्टार्ट विथ हामीले Ctrl A अप्सनबाट सुरु गरौँ। सो फर्स्ट हाम्रो Ctrl A अप्सन सिलेक्ट अल को लागि युज हुन्छ। Ctrl A अप्सन क्लिक गरेर हामीले सबै डाटाहरुलाई सिलेक्ट गर्न सक्छौं। सो सिम्पली मैले अब यहाँ Ctrl A यसरी प्रेस गरे पनि यसरी एज अ होल डाटालाई यसले सिलेक्ट गर्छ। सेकेन्ड छ हाम्रो Ctrl B। Ctrl B ले चाहिँ हाम्रो डाटा सेलको कन्टेन्टलाई चाहिँ बोल्डमा लिएर जान्छ। सो मैले यसरी देखाउनु पर्दा सिम्पली Ctrl B यसरी प्रेस गरे पनि डाटा मेरो बोल्डमा जान्छ। थर्ड छ हाम्रो अब Ctrl C। Ctrl C हामीले कपीको लागि युज गर्छ। मलाई कुनै पनि डाटा कपी गरेर अरु कुनै ठाउँमा लगेर पेस्ट गर्नु छ भने म सिधै Ctrl C युज गर्छु। यसरी कपी हुन्छ र पेस्ट गर्नको लागि Ctrl V। Ctrl V ले हाम्रो पेस्ट हुन्छ। यसरी डाटालाई कपी गरेर पेस्ट गर्न सक्छु मैले Ctrl C र Ctrl V युज गरेर। त्यसपछि हाम्रो Ctrl D। Ctrl D हामीले फिल डाउन को लागि युज गर्न सक्छौं। फर एक्जाम्पल मेरो यहाँ डाटा छ सुदेप शाह। अब यो यसलाई मैले तल विदाउट कपी गरेर तल पेस्ट गर्न चाहन्छु भने सिम्पली यहाँ गएर मैले Ctrl D प्रेस गरे भने यसले फिल डाउन माथिको डाटालाई तल फिल गर्छ। यो हाम्रो Ctrl D को अप्सन। अब Ctrl D पछि हाम्रो आउँछ Ctrl E। Ctrl E हाम्रो क्विक फिल को लागि युज हुन्छ। मलाई कुनै पनि डाटालाई कुनै एउटा फर्मेटमा फिल गर्नु छ भने मैले Ctrl E युज गर्न सक्छु। हजुरलाई एक्जाम्पलमा देखाउँदाखेरि फर एक्जाम्पल मेरो यहाँ फोन नम्बर छ। अब यो फोन नम्बर छ मेरो 977-9 अनि त्यसपछि 10 डिजिट। अब म यसलाई चाहन्छु कि मेरो 97 हटाएर खाली 10 डिजिटमा मात्र यो डाटा आओस्। सो फर्स्टमा मैले यो जुन टास्क परफर्म गर्ने त्यो पहिला सेल्फ मैले एउटा एक्जाम्पल परफर्म गरेर देखाउँछु। त्यसपछि अब एक्सेलमा मैले डाइरेक्सन दिन्छु कि सेम वेमा सबै डाटाहरुलाई यसरी नै फिल गर्ने। सो अब मैले सिम्पली फर्स्ट डाटा जुन मैले आफै ढालेको छु एउटा एक्जाम्पलको रूपमा एक्सेलमा देखाउनको लागि यही डाटा लिएर आउँ भनेर मैले त्यो सिलेक्ट गर्छु र जुन रेन्ज अफ डाटामा डाटा चाहिएको त्यसलाई सिलेक्ट गर्छु र मैले सिम्पली Ctrl E प्रेस गरेपछि उसले सेम वेमा अरु डाटालाई पनि लिएर आउँछ। यो हो हाम्रो Ctrl E क्विक फिल को अप्सन। अब यसपछि चाहिँ हाम्रो Ctrl F। Ctrl F हाम्रो फाइन्ड टु को लागि युज हुन्छ। मलाई यो एक्सेल सिटमा कुनै डाटा फाइन्ड गर्नु छ भने मैले Ctrl F अप्सन युज गरेर गर्न सक्छु। सो मैले Ctrl F प्रेस गरे पनि एउटा फाइन्ड को डायलग बक्स खुल्छ। सपोज मलाई यसमा सर्च गर्नु छ साइन्स। सो मैले साइन्स यहाँ प्रेस गरेर फाइन्ड अल गर्यो भने उसले मलाई यो एक्सेल सिटमा कहाँ साइन्स छ त्यहाँ लिएर जान्छ। यो हाम्रो Ctrl F। Ctrl F पछि छ हाम्रो Ctrl G। Ctrl G हामीले गो टु को लागि युज गर्छौं। मलाई यो एक्सेल सिटमा कुनै पनि एउटा लोकेसनमा जान छ भने मैले Ctrl G युज गरेर गर्न सक्छु। सपोज मैले यहाँ Ctrl G प्रेस गरेपछि यसरी एउटा यो रेफरेन्स डायलग बक्स ओपन हुन्छ र यसमा अब मलाई कहाँ जानु छ त्यसको सरी यो ओके अब यहाँ अब मलाई कहाँ जानु छ त्यसको मैले लोकेसन यहाँ टाइप गरेपछि सिधै उसले त्यो लोकेसनमा लिएर जान्छ। फर एक्जाम्पल मलाई अब यहाँ जानु छ J3 जुन टोटलको यसमा मैले गएर J3 पेज गरे भने उसले मलाई यहाँ लिएर जान्छ। यो हाम्रो तब काम लाग्छ जब हाम्रो एउटा लार्ज रेन्ज अफ डाटा छ र हामीलाई लार्ज रेन्ज अफ डाटामा एकैचोटी कुनै एउटा लोकेसनमा जानु छ भने तब हामीलाई यो अप्सन एकदमै युज हुन्छ। हामीले यो अप्सनले कुनै एउटा लार्ज रेन्ज अफ डाटालाई एकैचोटी एज सिलेक्ट पनि गर्न सक्छौं। जस्तै अब मलाई यो होल टेबल सिलेक्ट गर्न छ भने म सिम्पली Ctrl G मा गएर अब हाम्रो टेबल छ A2 देखि J10 सम्म। सो मैले सिम्पली यहाँ A2 अनि J10 प्रेस गरेर ओके गरे भने यसले एज अ होल डाटालाई सिलेक्ट गर्छ। यो थियो हाम्रो Ctrl G। Ctrl G पछि चाहिँ हाम्रो Ctrl H। Ctrl H हाम्रो फाइन्ड एन्ड रिप्लेस को लागि। मलाई यो एक्सेल सिटमा कतै पनि कुनै एउटा डाटा फाइन्ड गरेर त्यसको ठाउँमा अरु कुनै डाटा रिप्लेस गर्न छ भने Ctrl H अप्सन युज गर्न सक्छु। सो जसले गरेर देखाउन पर्दाखेरि Ctrl H मा प्रेस गरेपछि यसरी फाइन्ड एन्ड रिप्लेस को मेरो एउटा डायरेक्ट बक्स अपेयर हुन्छ। सो अब मैले फाइन्ड वाट मलाई कुन डाटा रिप्लेस गर्छ। सपोज मलाई साइन्स भएको एक्सेल सिटमा जहाँ पनि साइन्स छ त्यहाँ मलाई म्युजिक सँग रिप्लेस गर्न छ। सो मैले सिम्पली फाइन्ड वाटमा साइन्स र रिप्लेस विथमा म्युजिक हालेर रिप्लेस अल गरेपछि यसरी यसले मेरो अब यहाँ जहाँ साइन्स थियो मेरो यसमा म्युजिक ल्याएर रिप्लेस गरिदिन्छ। यो थियो हाम्रो Ctrl H। अब Ctrl H पछि चाहिँ हाम्रो Ctrl J। Ctrl J सर्टकट के चाहिँ हामीले कुनै पनि एउटा सेलमा टेक्स्टलाई लाइन ब्रेक गरेर लेखेको छौं। सपोज हजुरलाई देखाउनु पर्दाखेरि सपोज यो हाम्रो एउटा सेल छ। मैले एउटा
दुईटा टेक्स्ट एउटा पास भयो त्यसपछि लाइन ब्रेकको लागि हामीले प्रेस गर्नुपर्छ अल्ट इन्टर यसरी लाइन ब्रेक हुन्छ सेम सेलमा छ तर लाइन ब्रेक भएर आएको छ त्यसपछि हामीले यसलाई यहाँ लेखेँ मैले फर्स्ट डिभिजन अब मलाई के गर्नु छ सपोज यो सेलमा पास र फर्स्ट डिभिजनलाई एउटै लाइनमा लिएर आउनु छ भने मैले कन्ट्रोल जी अप्सन युज गरेर गर्न सक्छु र यदि मलाई कन्ट्रोल फर्स्ट डिभिजन र पास फर्स्ट डिभिजनको बिचमा अरू के लेख्नु छ जस्तै मलाई पास विथ फर्स्ट डिभिजन लेख्नु छ भने पनि कन्ट्रोल जी अप्सन युज गर्न सक्छु तर हामीले कन्ट्रोल जी अप्सन कहिले पनि सोल्ली युज गर्न सक्दैनौँ यसलाई इन कम्बिनेसन विथ कन्ट्रोल एच युज गर्नुपर्ने हुन्छ कन्ट्रोल एच हाम्रो थियो हामीले लेखेको थियौँ फाइन्ड एन्ड रिप्लेस सो कन्ट्रोल जे हामीले कन्ट्रोल एचसँग युज गर्नुपर्ने हुन्छ सो अब यदि मैले सिम्पली कन्ट्रोल जे क्लिक गरेँ नि केही पनि हुँदैन अब मैले कन्ट्रोल पहिला एच गर्छु त्यसपछि मैले फाइन्ड वाटमा गएर हजुरले यहाँ नोटिस गर्नु होला अहिले यहाँ फाइन्ड वाटमा अहिले एउटा लाइन ब्लिङ्क भइरहेको छ र मैले कन्ट्रोल जे क्लिक गरेपछि यहाँ एउटा डट ब्लिङ्क हुन्छ कन्ट्रोल जे यसपछि यो अब चाहिँ हामीले फाइन्ड वाटमा हाम्रो एउटा लाइन ब्रेकको फाइन्ड गर्ने भनेर हाम्रो डाइरेक्सन दियौँ यसमा अब रिप्लेस विथ मलाई यसमा रिप्लेस हुन्छ विथ मलाई हुन्छ पास विथ फर्स्ट डिभिजन सो यति मैले लेखेर रिप्लेस अल गरेपछि यसले मेरो डाटालाई यहाँ रिप्लेस गरिदिन्छ जसरी अब देख्न सक्नुहुन्छ पास विथ फर्स्ट डिभिजन यो हाम्रो सेल सानो भएको भएर अहिले तल आएको छ यसलाई मैले यहाँ एउटा एक्सटेन्ड गरेँ भने सक्नुहुन्छ एउटा सेम लाइनमा आएको छ अब यो भयो हाम्रो कन्ट्रोल जे को अब कन्ट्रोल जे पछि पालो छ हाम्रो कन्ट्रोल के हामीले हाइपरलिङ्कको लागि युज गर्छौँ हाइपरलिङ्क भनेको हामीले यदि मैले अब एउटा कुनै पनि एउटा लिङ्क लगाम जुनमा चाहिँ मैले क्लिक गर्ने बित्तिकै मलाई आफ्नो एउटा डिजायर्ड लोकेसन मसँग लिएर जान्छ भने त्यसमा हाइपरलिङ्क भन्छु हाइपरलिङ्क बनाउनको लागि अब मैले कन्ट्रोल के अप्सन युज गर्छु सो फर इक्जाम्पल म चाहन्छु कि मैले यो पास विथ फर्स्ट डिभिजनमा क्लिक गर्ने बित्तिकै म सिट 1 मा जाम सो अब विथ द हेल्प अफ कन्ट्रोल के मैले यहाँ कन्ट्रोल के प्रेस गरेँ त्यसपछि एउटा हाइपरलिङ्कको डायलग बक्स अपर हुन्छ अब यसपछि मलाई अब डाटालाई कहाँ प्लेस गर्ने त मैले एउटा लोकेसन दिन्छु अब मलाई सिट 1 मा लिएर जानु छ जुन सेम डकुमेन्टमा छ जुनमा म छु सो मैले सिम्पली जान्छु प्लेस इन दिस सेम डकुमेन्ट अब मलाई जान्छु सिट 1 मा यदि हजुरलाई सिट 1 को पनि कुनै एउटा स्पेसिफिक सेलमा जानु छ भने यहाँ माथि हजुरले सेलको लोकेसन दिन सक्नुहुन्छ जसले हजुरलाई स्पेसिफिक सिटको पनि स्पेसिफिक सेलमा लिएर जान्छ सो अहिले सिम्पली मैले A1 गरेर यहाँ ओके गरेपछि अब यो हाइपरलिङ्क क्रिएट भएको छ मैले अब यो पास विथ फर्स्ट डिभिजनमा क्लिक गर्ने बित्तिकै मलाई सिट 1 को A1 सेलमा लिएर जान्छ यो थियो हाम्रो कन्ट्रोल के अब कन्ट्रोल के पछि छ पालो कन्ट्रोल के एल को पालो छ अब हाम्रो कन्ट्रोल एल चाहिँ हाम्रो इन्सर्ट टेबलको लागि युज हुन्छ फर इक्जाम्पल हामीसँग कुनै एउटा डाटा छ जुन टेबल फर्मेटमा छैन फर इक्जाम्पल म यसलाई कपी गर्छु यहाँ अब यो हाम्रो डाटा छ एउटा यो हाम्रो टेबल फर्मेटमा छैन यसलाई अब टेबल भर्सन अल र टेबलको लगाएर एउटा टेबलमा ल्याउनु छ सो मैले सिम्पली पहिला सबैको हेडिङ दिन्छु यसमा हेडिङ थिएन सबै हेडिङ लगाएपछि म सबै डाटालाई सिलेक्ट गर्छु र अब हामीले गर्थ्यौँ कन्ट्रोल एलले इन्सर्ट टेबल गर्छ अब मैले डाटा सिलेक्ट गरेँ हाम्रो टेबल लगाउनु छ कन्ट्रोल एल अब यसले फेरि एकचोटि डाटा सोध्छ कि मलाई कहाँ टेबल लगाउनु छ मैले डाटालाई सिलेक्ट गरिसकेको छु सो मैले सिम्पली ओके गरेपछि अब मेरो सबै डाटा टेबल फर्मेटमा आउँछ यो थियो हाम्रो कन्ट्रोल एल पछि हाम्रो पालो आउँछ अब कन्ट्रोल एम अहिले केही पनि असाइन भइसकेको छैन सो हामी नेक्स्टमा जान्छौँ नेक्स्टमा छ हाम्रो कन्ट्रोल एन नै हाम्रो एउटा न्यू वर्कबुक ओपन गर्छ सपोज म यो वर्कबुकमा काम गर्दैछु र मलाई कुनै एउटा न्यू वर्कबुक ओपन गर्नु छ भने मैले कन्ट्रोल एन युज गरेर न्यू वर्कबुक ओपन गर्न सक्छु सो हजुरले गरेर देखाउँदा मैले यो एउटा वर्कबुकमा काम गरिरहेको छु अब म नयाँ युजरलाई कन्ट्रोल एन प्रेस गरेपछि एउटा नयाँ वर्कबुक ओपन हुन्छ यता हाम्रो कन्ट्रोल एन पछि अब हाम्रो पालो छ कन्ट्रोल ओ को कन्ट्रोल ओले चाहिँ हाम्रो कुनै पनि एउटा एक्जिस्टिङ एक्सेल फाइललाई ओपन गर्नको लागि युज गरिन्छ अब म सपोज सिम्पली कन्ट्रोल ओ प्रेस गरेपछि एउटा ओपनको विन्डोज देखिन्छ अब मलाई यदि कुनै पनि एक्जिस्टिङ एक्सेल फाइल जुन मैले युज गरेर आएको छु रिसेन्टली भने त्यो मेरो यहाँ देखिन्छ र यदि त्यो मैले एक्जिस्टिङले युज गरेर आएको थिएन भने मलाई त्यसको लोकेसन यहाँ त्यसपछिमा गएर लोकेसन डिफाइन गरेर म त्यसलाई खोल्न सक्छु यो थियो हाम्रो कन्ट्रोल ओ पछि छ हाम्रो कन्ट्रोल पी हामीले प्रिन्टको लागि गर्न सक्छौँ सपोज मलाई यो पेजलाई प्रिन्ट गर्नु छ भने म सिम्पली कन्ट्रोल पी गरेर एउटा प्रिन्टको विन्डो ओपन हुन्छ अब मलाई यसमा पेज सेटअप कसरी मिलाउनु छ कसरी निकाल्नु छ त्यो सिम्पली यहाँ पेज सेटअपमा मैले क्लिक गरेर कसरी निकाल्छु पोर्ट्रेट मोड ल्यान्डस्केप मोड अब जुम इन 195 कति ल्याउँछ मलाई त्यो प्रेस गरेर मैले अनि त्यसपछि सबै सेटिङहरू मिलाएर सिम्पली प्रिन्टमा मैले क्लिक गरेपछि यो डकुमेन्ट प्रिन्ट हुन्छ कन्ट्रोल पी पछि छ हाम्रो अब कन्ट्रोल क्यू हाम्रो क्विक एनालिसिसको लागि युज हुन्छ अब म सपोज यो एउटा डाटा छ जुनमा एउटा एनालिसिसहरू गर्नु छ भने म सिम्पल यो टेबल लिन्छु त्यसपछि कन्ट्रोल क्यू प्रेस गर्छु कन्ट्रोल पी प्रेस गरेपछि अब डाटा एनालिसिसको पनि अप्सन्स छ जस्तै फर्मेटिङको अप्सन भयो त्यसपछि कलरिङ गर्नु छ डाटामा या कुनै आइकनहरू यस्तो लगाउनु छ
या ग्रेटर देन टेक्स्ट कसैको पनि मलाई फर्मुला लगाउनु छ या चार्टहरु नै मलाई इन्सर्ट गर्नु छ चार्टहरु बनाउनु छ मलाई भने मैले कन्ट्रोल क्यू को अप्सन युज गरेर गर्न सक्छु यो थियो हाम्रो कन्ट्रोल क्यू क्विक एनालिसिस कन्ट्रोल क्यू को पछि हाम्रो अब पालो छ कन्ट्रोल एस को कन्ट्रोल एस मैले डकुमेन्ट सेभ गर्नको लागि गर्छु सपोज मेरो एउटा डकुमेन्ट छ नयाँ डकुमेन्ट खोले मैले कन्ट्रोल एन गरेर अब यो मेरो डकुमेन्ट छ यसलाई म सेभ गर्न चाहन्छु भने सिम्पली कन्ट्रोल एस गरेर मैले यो डकुमेन्टलाई सेभ गर्न सक्छु अब यहाँ डिस्प्लेमा गएर मैले कता कुन लोकेसनमा सेभ गर्न चाहन्छु त्यो लोकेसन डिफाइन गरेर त्यसपछि मैले डकुमेन्टको नाम के चाहिएको छ मलाई नाम लेखेर मैले सिम्पली सेभ क्लिक गरेपछि मेरो डकुमेन्ट सेभ हुन्छ यो थियो मेरो कन्ट्रोल एस पछि अब अप्सन छ हाम्रो कन्ट्रोल टी र हाम्रो कन्ट्रोल एल सेमको लागि युज हुन्छ जस्तै कन्ट्रोल एल थियो हाम्रो इन्सर्ट टेबलको लागि युज हुन्छ त्यस्तै गरी कन्ट्रोल टी पनि हाम्रो इन्सर्ट टेबलको लागि नै युज गरिन्छ पालो छ मेरो कन्ट्रोल यू को कन्ट्रोल यू अप्सन मैले कुनै पनि डाटालाई अन्डरलाइन गर्नको लागि युज गर्छु सपोज एउटा कुनै डाटा छ डिभिजन अब यो डाटालाई मलाई अन्डरलाइन गर्नु छ भने मैले कन्ट्रोल यू अप्सनको क्लिक गरेर यसलाई अन्डरलाइन गर्न सक्छु हाम्रो यो एउटा कम्प्लिट फन्ट कम्प्लिट भएको छ सर्टकट कीको बोल्डको लागि कन्ट्रोल बी इटलिकको लागि कन्ट्रोल आई र अन्डरलाइनको लागि कन्ट्रोल यू यो थियो हाम्रो अब कन्ट्रोल यू पछि चाहिँ हाम्रो कन्ट्रोल बी हामीले पनि कन्ट्रोल बी सँग हेरिसकेको थियौं कन्ट्रोल सी सँग कन्ट्रोल सी थियो हाम्रो कपीको लागि र कन्ट्रोल बी थियो हाम्रो पेस्टको लागि सो कन्ट्रोल बी ले पनि कपी रेकर्ड डाटालाई पेस्ट गर्छ त्यसपछि चाहिँ हाम्रो कन्ट्रोल कन्ट्रोल भी पछि हाम्रो छ कन्ट्रोल डब्ल्यू ले चाहिँ हामीले करेन्ट वर्कबुकलाई चाहिँ क्लोज गर्छौं कन्ट्रोल डब्ल्यू अप्सन युज गरेर सो सिम्पली मलाई यो वर्कबुक क्लोज गर्नु छ भने मैले कन्ट्रोल डब्ल्यू अप्सन क्लिक गरेर चाहिँ यो वर्कबुक क्लोज हुन्छ मेरो एक्सेल खुला रहन्छ तर जुन वर्कमा मैले काम गरेको थिए त्यो वर्कबुक चाहिँ मेरो क्लोज हुन्छ र अब कन्ट्रोल डब्ल्यू पछि हाम्रो पालो छ कन्ट्रोल एक्स को कन्ट्रोल एक्स ले हाम्रो डाटालाई कट गर्छ कन्ट्रोल सी हाम्रो कपीको लागि थियो कन्ट्रोल एक्स ले डाटा हामीलाई कट गर्छ कन्ट्रोल एक्स ले कट गर्छ जस्तै मलाई यो डाटालाई सबैले कट गरेर मलाई अरू कतै ठाउँमा लगेर प्लेस गर्नु छ भने म डाटा चुज गर्छु कन्ट्रोल एक्स ले डाटा कट भयो अब पेस्ट गर्नको लागि हामीले हेरेको थियौं कन्ट्रोल भी यो भयो हाम्रो डाटा पेस्टको लागि सो हाम्रो कन्ट्रोल सी भयो कपीको लागि कन्ट्रोल एक्स भयो कटको लागि र कन्ट्रोल भी भयो पेस्टको लागि यो तीनटा हाम्रो सँगै युज हुन्छ त्यसपछि अब कन्ट्रोल एक्स पछि चाहिँ हाम्रो पालो कन्ट्रोल वाई को लागि कन्ट्रोल वाई हाम्रो कुनै पनि एक्सनलाई रिडु गर्नु छ भने लास्ट एक्सनलाई रिडु गर्नु छ भने युज हुन्छ फर एक्जाम्पल मैले यो होल सेललाई यसरी सेललाई मात्र हाइलाइट गरे अब मलाई सेम काम यो सेलमा गएर गर्नु छ यहाँ गएर अब यसलाई मलाई हाइलाइट गर्नलाई यहाँ गएर यसले यो हाइलाइट अप्सनमा क्लिक नगरिकन मैले सिम्पली कन्ट्रोल वाई अप्सन प्रेस गरे भने मेरो लास्ट एक्सन जुन थियो हाइलाइट गर्ने त्यो फेरि त्यो एक्सन रिडु हुन्छ सिम्पली मलाई फेरि अब यदि यो विषय गर्नु छ भने फेरि कन्ट्रोल वाई गर्ने यस्तै गरी मेरो एक्सनहरु रिडु हुन्छ यो थियो मेरो कन्ट्रोल वाई अब चाहिँ मेरो कन्ट्रोल जेड ले चाहिँ मेरो लास्ट एक्सनलाई अन्डु गर्छ कन्ट्रोल वाई थियो मेरो रिडु कन्ट्रोल जेड छ मेरो अन्डु फर एक्जाम्पल मैले अहिले यहाँ हाइलाइट गरे अब मैले सपोज यसलाई अन्डु गर्न चाहन्छु मैले हाइलाइट गर्न चाहन्न मैले हाइलाइट गर्ने एक्सनलाई मेरो अन्डु गर्न चाहन्छु भने मैले कन्ट्रोल जेड प्रेस गरे पनि यसरी मेरो लास्ट एक्सन अन्डु हुन्छ जस्तै गरी फेरि मैले गरे भने फेरि अगाडिको यो पनि अन्डु भयो सिम्पली फेरि कन्ट्रोल जेड गरे भने त्यो फेरि त्यसपछि अगाडिको एक्सन पनि अन्डु हुन्छ र यो साथसाथै हाम्रो कन्ट्रोल ए देखि कन्ट्रोल जेड सम्मको सर्टकट कीको ट्युटोरियल यही समाप्त हुन्छ आशा गर्दछु कि यो भिडियोबाट हजुरले केही ज्ञान पाउनु भयो होला र यसमा पनि हजुरलाई केही डाउट छ भने कमेन्ट बक्समा लेखिदिनु होला आई विल ट्राई माई बेस्ट टु क्लियर आउट योर डाउट्स थ्यांक यू